विगतदेखि नै सिन्धुपाल्चोक जिल्लाका विभिन्न ठाउँहरू बाढी पहिरोको चपेटामा परेको दुःखद समाचारहरू हामी सुन्दै आएका छौँ। 2071 साल साउन 17 को जुरे पहिरोमा 145 जनाले ज्यान गुमाए, 127 परिवार पूर्ण रूपमा विस्थापित भए। 2072 सालको भूकम्पले मुलुकभरमा सबैभन्दा धेरै त्यहाँ 3575 जनाले ज्यान गुमाए, 63,000 भन्दा बढी घर पूर्ण रूपमा ध्वस्त भए। भूकम्पका कारण सुक्खा पहिरोले दर्जनौ बस्ती बस्न नहुने भए। गत वर्षको वर्षायाममा पनि लिदी लगायत जिल्लामा बाढी पहिरोले झन्डै 80 जनाले ज्यान गुमाए भने दर्जनौ घर ध्वस्त भए। बितेको 6 वर्ष यता वर्षायाममा जिल्लामा पहिरो नगएको र धनजनको क्षति नभएको वर्षा छैन। मानवीय मात्र होइन भौतिक संरचनाको क्षति त्यत्तिकै भएको छ भने सयौं विस्थापितहरू घरबार विहीन भएका छन्। तर अझै स्थानीय जनप्रतिनिधिहरू यस बारेमा सचेत भएको देखिँदैनन्। यसको पछिल्लो उदाहरणको रूपमा हेलम्बु गाउँपालिका 2 मा बस्ती मुनि बनाउन लागिरहेको मोटर बाटो हो। झन्डै 100 घर जोखिममा राखेर हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जिन शेर्पाले बाटो निर्माण गर्न लागेका छन्। स्थानीयहरूको विरोधका बावजुद गाउँपालिका अध्यक्ष शेर्पाको बलजस्तीमा बस्ती जोखिममा राखेरै अर्को नयाँ ट्र्याक खोल्न लागेका छन्। यसअघि नै भिरखरका सातधारा इसिङ हुँदै पाल्चोक जोड्ने एउटा बाटो 3 वर्ष अगाडि सुरु भई अहिले सम्पन्न भइसकेको छ। सो बाटो भने बस्तीको छेउबाट लगिएको स्थानीयहरूले बताएका छन्। तर सोही बाटोको करिब 500 मिटर तलबाट अहिले ताप्केचोर इसिङ हुँदै पाल्चोक जोड्ने अर्को बाटो निर्माण हुँदैछ। करिब 3 महिना अगाडि नै बाटो खन्ने योजना अनुरूप गाउँपालिका अध्यक्ष शेर्पाकै निर्देशनमा उपभोक्ता समिति गठन गर्न खनिएको र स्थानीय मानबहादुर ज्योतिको अध्यक्षतामा समिति गठन गरिएको र सो सम्बन्धी जानकारीमा ज्योतिले यसो भनेका थिए। के पनि जानकारी गराउँछु भन्दा पर्ख एकदमै हाम्रो हो, होइन, हाम्रो भइसकेपछि अब गाउँपालिकाले योजना हाले छैन, समिति बनाएर आउनु त अब योजना यति भनेर नहाल्ने, भोलि काम गर्दै जाँदा नपुग्नु हुनसक्छ, बढ्ने हुनसक्छ, अब आठ मिटर टिपेर काम गर्ने हो, तर काम गर्दाखेरि त्यो बाटो बिचमा छोड्नु मिल्दैन, किनभने पाल्चो पनि जोड्नुपर्छ, पाल्चो सँग समन्वय गरेर समिति बनाएर आउनुहोस् भन्नुभयो। समिति बनाइसकेपछि अनि हामीले त्यही खालको समिति बनाएको नि हो, बनाएर त्यसमा म आफै अध्यक्ष पनि लिएर समिति बनाएको हो, त्यो यसमा कुनै आपत्ति पनि थिएन, म आफूले पनि त्यो बाटो पनि खन्ने भनेर यहाँ सुन न मेरो तर्फ त्यो भेला राखेर छलफल नगरे पनि आधिकारिक रूपमा खन्ने भनेर कोर्ते ताले हो, तालिसकेर चिनी वडामा हामी समिति बनाएर गएका हौँ, गएपछि वडाले चाहिँ सिफारिस नदिएको हो, किन भन्दा सिफारिस नदिएपछि त काम गर्न मिल्दैन, कि त मैले जोखिम बोलेर जस्तो पऱ्यो त्यसको खेतीपुतीको म बिहोर छु, कानुनी अनुसारको सजाय म बिहोर्ने छु भनेर काम गर्नु पऱ्यो, कि त मैले त्यसबाट हात हिँड्नु पऱ्यो, मैले त विकल्प अब भाइहरूले को समस्यालाई के सम्बोधन गर्न सक्नु पऱ्यो, उच्च जोखिममा रहँदाखेरि अब किनभने अब जिल्लामा देख्छ, वडामा देख्छ, गाउँपालिकामा देख्छ, अनि जानकारी गराएको छ, त्यति गराउँदा गराउँदै मैले यदि काम अगाडि बढेँ, मेरो आफ्नो तरिकाले मूर्खता प्रयोग गरेर अघि बढेँ भनेदेखि भोलि त त्यसको त्यसको जिम्मेवारी त म आफैले लिन पऱ्यो, त्यो के गर्दा हित हुन्छ के गर्दा हित हुँदैन भन्ने कुरो त त्यो कुरो त मैले बुझ्नु पऱ्यो नि, भाइहरूले जानकारी गराएको होइन र मैले जानकारी त गराइसकेँ, कि त मैले भाइहरूको समस्याको सम्बोधन गर्नु पऱ्यो, कि त मैले त्यो समितिबाट त्यो बाटो चाहिएन भनेर छोड्नु पऱ्यो, के गर्नुपर्छ, अथवा भाइहरूलाई पेलेर खन्ने अथवा पेलेर जाने भन्ने कुरो त हुँदैन नि सुझाव दिइसकेपछि। अहिले सोही ठाउँमा बिना जानकारी बाटो खन्ने काम भइरहेको छ। गाउँपालिका अध्यक्ष शेर्पाले देशबाट भोलि बस्तीमा आइपर्ने विपदको जिम्मा लिने समेत बताएका छन्। यो सुन्नुहोस्। अनि माथिले लाउने बित्तिकै त्यो भन्दा मुनितिर खन्नेले भए बस्ती जोखिम त हुँदै हुँदैन, त्यो बस्ती जोखिम हुने भए त त्यो खन्नै दिँदैन नि, त्यो त हामीले नै प्राविधिक तपाईँको अनुगमन गरेको हुन्छ, होइन, त्यो प्रब्लम त्यहाँ प्रब्लम भएर त्यसको जिम्मेवारी हामी हुन्छ सर, त्यसको केही फरक पर्दैन, त्यो प्रब्लम त्यहाँ प्रब्लम भएर त्यसको जिम्मेवारी हामी हुन्छ सर, त्यसको केही फरक पर्दैन। स्थानीयहरूको गुनासोलाई व्यवस्था गरी पछिको विपदको जिम्मा लिन्छु भनिरहँदा यति बेला गाउँपालिकाको जिम्मेवारीमा रहेका अध्यक्ष शेर्पा भोलिका दिनमा सो पदमा नरहेको अवस्थामा भिरखर्कमा आइपर्ने विपदको जिम्मा कसले लिने? आफ्नो स्वार्थ परिपूर्ति गर्न अहिले मनोमानी ढङ्गबाट बस्ती जोखिममा राख्ने र पछि मैले जिम्मा लिन्छु भन्दै गर्दा
भोलि आउने विपदको जिम्मा व्यक्तिगत रूपमा शेर्पाले लिन सक्छन् त। जिल्ला विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीले सुरुको चरणमा ध्यान नदिने र घटना घटिसकेपछि विपदको ब्रिफिङ गर्ने काम मात्र हो त स्थानीयहरूको प्रश्न रहेको छ। गाउँपालिका अध्यक्ष शेर्पाले हामीसँग कुरा गर्दा गाउँपालिकाको डोजरले बाटो खनिरहेको बताए पनि डोजर भने पुरानो बाटो भिरखर्का सातधारा इसिङ पाल्चोकलाई विस्तार गर्ने कार्यमा रहेको र नयाँ निर्माण हुन लागेको बाटोबारे जानकारी नभएको सोही गाउँपालिकाका सब इन्जिनियर हरिबहादुर श्रेष्ठले जानकारी दिएका छन्। स्रोतका अनुसार सो बाटोमा अहिले निजी व्यक्तिको जेसिबीले बाटो खनिरहेको छ। यसरी गाउँपालिका अध्यक्ष जस्तो पदमा रहेको जिम्मेवार व्यक्तिले नै झुट बोल्छ भने स्थानीय जनताहरूले गाउँपालिका अध्यक्षलाई कसरी बुझ्ने? त्यति मात्र होइन, गाउँपालिका अध्यक्षले अर्को झुट बोलेका छन्। नयाँ बाटो निर्माणका लागि वडा दुईका वडा अध्यक्षसँग समन्वय भएको र सबै वडासँग जानकारी भएको भनेको थियो। तर वडा नम्बर दुईका वडा अध्यक्ष छिरिङ्ग्याल्बु लामाले आफूसँग कुनै समन्वय नभएको र कुन ठाउँमा बाटो खन्दैछ भन्ने जानकारी समेत नभएको बताएको छ। स्थानीयहरूले नयाँ बाटो खन्दा बस्ती जोखिममा पर्न सक्छ भनिरहँदा गाउँपालिका अध्यक्ष शेर्पाले कुनै जानकारी र समन्वय बिनै बल जस्ती मटर बाटो खन्नुको रहस्य के हो त्यो स्वयं अध्यक्ष शेर्पालाई थाहा होला। निर्माणाधीन बाटोको लागत र बजेटसम्म कति भन्ने कुनै यकिन नभएको स्वयं अध्यक्षको यो भनाइबाट पुष्टि हुन्छ। स्थानीयहरूले विगतमा पनि यसबारे निवेदन दिँदा गाउँपालिका अध्यक्ष शेर्पाले निवेदन नै दर्ता नगरी उपभोक्ता समितिलाई निवेदन दिनु भन्दै आफू पन्छिएका थिए। गाउँपालिका अध्यक्ष काङ्ग्रेसबाट निर्वाचित भएका हुन् भने वडा दुईका वडा अध्यक्ष भने नेकपाबाट निर्वाचित भएका जनप्रतिनिधि हुन्। राजनीतिक आस्था र विचारका आधारमा गाउँलाई नै जोखिममा पारेर गाउँपालिका अध्यक्ष शेर्पाले कस्तो विकास गर्न लागेका हुन्? जिल्लामा विगतमा भएको घटनाबाट पाठ सिकेर काम गर्नुपर्नेमा राजनीतिक आस्था र विचारका आधारमा बस्तीलाई राजनीतिक रङ्ग दिने र जनताको वासस्थान नै जोखिममा पार्ने विकासले जनतालाई सुविधा होइन पीडा त दिइरहेका छैनन्? प्रश्न अध्यक्ष शेर्पालाई। केही समय अघि लिदी लगायतका ठाउँहरूले भोगेको पीडा भोलिका दिनमा भिरखर्कले भोग्न नपरोस् भन्नेतर्फ किन ध्यान दिँदैनन् गाउँपालिका अध्यक्ष शेर्पा? We'll be right back.